हेलो एवरीवन, म सन्जु अमेरिकाको अस्टिन सिटीबाट। आज म हजुरहरूको सामु लौकाको कोफ्ता लिएर उपस्थित भएको छु। यो लौकाको कोफ्ता एकदमै स्वादिलो र बनाउन पनि निकै नै सजिलो छ। साथै यसलाई मैले थोरै मसला प्रयोग गरी स्वादिलो कोफ्ता बनाएको छु। आशा छ यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने। ल अब यसलाई बनाउन सुरु गरौँ है त। यहाँ मैले लौकालाई यसरी छिलिओरी भित्रको सबै सिड्स निकालेर तयार पारेको छु। यो लौकालाई मैले कोरेसुको सानो भागबाट मसिनो गरी कोर्दैछु। लौकालाई मैले कोरिसकेको छु। लौकामा प्रशस्त मात्रामा पानी भएकोले यसलाई राम्ररी निचारेर एउटा छुट्टै बाउलमा राख्ने। यसरी लौकाबाट निक्लेको पानीलाई चाहिँ मैले पछि कोफ्तामा प्रयोग गर्न राखेको छु। अब यो कोरेको लौकामा 2.5 स्पुन जति बेसन राख्ने। त्यसपछि मसिनो गरेर काटेको प्याज राख्ने। पिसेको अदुवा लसुन राख्ने। थोरै ज्वानोलाई हातमा राखेर रगडेर राख्ने। यसरी राख्नाले ज्वानोको बास्ना राम्रो आउँछ र अन्त्यमा अलिकति धुलो खुर्सानी राख्ने। यसलाई म मिक्स गर्दैछु। अब यसमा फेरि अलिकति मरिचको धुलो र स्वाद अनुसार नुन राखी राम्ररी मिक्स गर्ने। अब यहाँ हिट अन गरेर प्यान राख्ने।
अब इसमें कोफ्ता फ्राई गर्नको लागि तेल राख्ने। तेल तातिसकेको छ, अब म इसमें एक एक गरी कोफ्तालाई फ्राई गर्न राख्छु। अब इसको कलर गोल्डन ब्राउन हुन्जेलसम्म मजाले फ्राई गर्ने। ल अब कोफ्ता राम्ररी फ्राई भइसकेको छ। अब म यसलाई निकालेर पेपर टावलमा राख्दैछु। यहाँ म फूड प्रोसेसरको मद्दतले अदुवा लसुन र टमाटरलाई हल्का खस्रो गरी पेस्ट बनाउन गइरहेको छु। अब यहाँ तेल तातिसकेको छ, यसमा थोरै पाँच फुरन राख्ने, दुईवटा सुकेको खोर्सानी, ल्वाङ सुकमेल र तेजपत्ता राखेर चलाउने। अब यो टमाटरको पेस्ट राखी एकछिन चलाएर यसलाई छोपेर पाक्न दिने। अब यो हल्का पाकेपछि यसमा थोरै बेसार, स्वाद अनुसार नुन, धनिया पाउडर र स्वाद अनुसार धुलो खोर्सानी राखी मजाले चलाउने।
अब यहाँ एउटा बाउलमा 1 स्पून बेसन र थोरै दही राखेर राम्ररी पेस्ट बनाउने। अब यो पेस्टलाई यो अघिको कोफ्ताको मसलामा मिसाउने। यसलाई राम्ररी चलाएर पाक्न दिने। अब अघि राखेको लौकाको पानीलाई यसमा राखी राम्ररी चलाउने। मलाई चाहिँ यतिको ग्रेभी मन पर्छ। यदि हजुरहरूलाई अझै बढी ग्रेभी मन परे अलिकति बढी पानी राख्न सक्नुहुन्छ। अब मेरो यहाँ ग्रेभी रेडी भइसक्यो। अब यसमा म कोफ्ता राख्न गइरहेछु। अब कोफ्तालाई एकछिन नरम हुन छोडिदिने। ल, यहाँ कोफ्ता रेडी भइसक्यो। अब यसलाई म एउटा बाउलमा राख्न गइरहेछु। ल, हेर्नुहोस् त साथीहरू, कोफ्ता कस्तो यम्मी देखिएको छ। यसलाई मैले हाम्रो भान्सामा हुने मिनिमम मसलाबाट बनाएको छु। यो कोफ्तालाई हजुरहरूले राइस वा रोटीसँग पनि खान सक्नुहुनेछ। ल त साथीहरू, हजुरहरू पनि यस्तै कोफ्ता बनाई आफ्नो फ्यामिली र फ्रेन्डसँग इन्जोय गर्नुहोला र यो मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। हेभ अ ग्रेट डे। बाई।